ลงได้ไหมก็เนี่ยตั้งเงินบ่ได้หนี้อ่ะบ่ได้เสียอายุมาที่แล้วก็ตลอดสักทีเดินหนี้จังเลยซุ่มตาโตน่าดีกว่าเดี๋ยวจะบ่ได้บ่ได้แล้วพวกแกเราลงไปเนี่ยคุณจะบ่ได้เหรอดีไหมดีเลยयो पहिला रोटे बनाउनु भएको थियो हैन खनेर अ बनेकै थियो नि हो ए जेसी बनाएको अगाडि पनि के भेनेको यहाँ तल छन् पुराकै हो हामीले के हेरेर यो पहिरो आउनु थालेपछि यो बीचमा रोकियो अब न त गाडी खेप त पुगेको तल सम्म यो ग्राउन्ड सम्म पुगेको नि पुरै गर्न त्यहाँ यो लाइब्रेरी बनाएको थियो नि त्यति बेला यो सिमेन्टहरू सबै नै इन्डिया यही त गाडीले यहाँसम्म झारेको अब यो बाटोको लागि यस्तो जमिन लिएर त आज अब खेती गर्नुपर्ने अवस्था भयो तर भोलिको दिनमा दिन्छ दिन्छ तर अहिले चाहिँ यस्तो अवस्था भइरहेछ यो तपाईँहरूले के लिएर चाहिँ आज यो समस्या लिएर आउनु भएको छ अब तपाईँहरू आइपुग्नु भएको छ हामीले तपाईँहरूलाई समस्याहरू देखाउनै पर्यो अनि बताउनु पनि पर्यो र हाम्रो यो प्लुङदुङ बिचगाउँ हो समाज चाहिँ दोभानसँग र अहिलेसम्म यहाँ यो प्लुङदुङ डिभिजनमा चाहिँ के छ भने हाम्रो यो अहिले जो बोल्दैछौँ हामी यहाँ नवीन प्राथमिक पाठशाला हो यो अनि यस्तो छेउमा छ के एउटा लाइब्रेरी पनि छ लेलिन स्मारक लाइब्रेरी यति नै हो हाम्रो यहाँको प्रपर्टी भनौँ जे भन्नु पनि हाम्रो सम्पत्ति यहाँ गभर्मेन्टबाट पाएको हामीले यहाँ एउटा सानो खेल मैदान भनौँ छ छान्नुको लागि तर भने जस्तो त्यो नानीहरूलाई खेल्ने ठाउँ चाहिँ पुरा छैन सानो बाटो जस्तो मात्रै एउटा गोरटे जस्तो छ र मुस्किलले अलिअलि दुःख सुख खेल्छ नानीहरू अनि यहाँबाट जान्छ उकालो गाउँ बाटो एउटा बाटो छ यहाँ अब छँदैछ बाटो त तर बाटो चाहिँ हामीले जेसिपी लगाएर यहाँको समाज मिलेर कमसेकम हामीले 1.5 लाख खर्च लगाएर जेसिपी मगाएर पैसा उठाएर गाउँको मान्छेले उठाएर हामीले त्यो उ गरेको छौँ लगाएको छौँ अनि त्यो बाटो छ अहिले यहाँ छनु त छ तर पहिरो पानी उसले गर्दाखेरि यत्रो दिनमा अहिले अलिकति खराब भएको छ हिँड्नु हुँदैन गाडी चल्दैन त्यसै बसिरहेछ अनि यस्तै छ अब यहाँ यो पुलिङ बुथ पनि हो यो अनि पुलिङ बुथमा चाहिँ उहरू पुलिङ अफिसर आउँदाखेरि यहाँ माथि बाटोमा गाडीमा छोडेर त्यहाँबाट बेटिङ सबै मान्छे लगाएर यहाँ झार्नुपर्छ खोज्नुपर्छ हामीले बुढो मान्छेहरू नै मान्छे पनि खोजिदिनु पर्यो यसो बन्दोबस्त गरिदिनु पर्यो खानापिना सेउना त गर्नै पर्छ मान्छे पनि खोजिदिनुपर्छ त्यो भारीसारी बोक्ने ल्याउने भोलिपल्ट भरे पुर्याउने त्यस्तो छ दुःख र अहिलेसम्म यहाँ कोही आएर हेरेर को पनि छैन केही पाउनु सकेको छु यो बाटोहरू यसो अलिकति रिपेयरिङहरू गरिदिन्छु कि भनेर हामीले चाहिँ आशाहरू छ नि त्यसो गरेर यसो तपाईँहरूलाई पनि बोलाएर देखाएर लो कहाँसम्म के गरिदिनुहुन्छ तपाईँहरूले भनेर हामी चाहिँ भन्दैछौँ र हाम्रो भाइहरू पनि छ के छ भन्ने पर्ने र विशेष नमस्कार है र विशेष हाम्रो परिचय दिनुपर्दा चाहिँ हामी सुकिया पोखरी ब्लक अन्तर्गत टुङदुङ ग्राम पञ्चायत वार्ड नम्बर 7 हामी र अहिले हामी जहाँ उभिएको छौँ यो एउटा नवीन प्राथमिक पाठशाला 23/264 र यसको नजिकै हारारीमा एउटा लेलिन स्मारक पुस्तकालय पनि छ है र विशेष आज भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि सुरेश भारती गोलाई टु यो नवीन प्राथमिक पाठशालासम्म चाहिँ हामीले यहाँको जति पनि 40-50 घर बासिन्दाहरूले चाहिँ गाउँलेहरूले मिलेर हाम्रो निजी खर्चमा र एउटा बाटो खन्ने कामहरू गरेको थियौँ र उक्त बाटो हामीले 100 दिने रोजगार योजना लगाएर पनि त्यो बाटो अहिलेसम्म पनि पुरा हुन नसकेको सकेको छैन र त्यस बाटो
धेरै पल्ट यहाँ गाउँको बुर्जुक व्यक्तिहरू र जति पनि लगाए त्यहाँको जति पनि मानिसहरूले हामीले धेरै खटेर त्यो बाटो आफ्नो जमिन दिएर प्लस आफ्नो निजी खर्च लगाएर पनि उक्त बाटो अहिलेसम्म पनि हामीले हिँड्न नसक्ने अवस्थामा छ र त्यस बाटोको निम्ति हामीले हाम्रो क्षेत्रीय सुके माने भन्ज्याङ समष्टि हाम्रो सभासदज्यूसँग पनि हामीले धेरैपल्ट वाद विवादहरू गऱ्यौँ हामीले त्यस त्यहाँबाट हामीले आश्वासन सेवा अहिले हामीले केही पनि पाउन सकेको छैनौँ र यो बाटो त्यो बाटोले कहाँसम्म भेटेको छ भनेदेखि नवीन प्राथमिक पाठशाला जो बुथ छ पुलिङ स्टेसन छ त्यहाँ चाहिँ हाम्रो इलेक्सन बुथसम्म आउनु पर्दाखेरि भोटको टाइममा धेरै बुजुर्ग व्यक्तिहरू हिँडेर आउन धेरै असुविधा छ यहाँदेखिको उहाँ पुलिङ अफिसरहरूको हामीले जुन एउटा सरसम्म हुन्छ यहाँबाट बोकेर लाने मान्छे पनि हामी निकाल्न माथि रोडसम्म मेन रोडसम्म निकाल्न पनि धेरै हमी हमी पर्छ र यसले गर्दाखेरि हामीले अझै पनि कुनै विभागबाट पनि यो बाटोलाई अनदेखा गरेको हामीले महसुस गरेको छौँ र हामी धेरै दुःखी छौँ गाउँवासी र कुनै विभागबाट पनि अहिले हाम्रो यो बाटोलाई नजर पुर्याएको छैन त्यसैले आउने दिनहरूमा यसो कुनै विभाग अथवा कुनै कतैबाट पनि यो बाटोहरू यो बनाइदिया जाओस् भन्ने हामी एउटा गाउँवासीको यही चाहना छ र कतिजना अझै बुजुर्ग व्यक्तिहरू त बितेर पनि जानुभयो उहाँको यो बाटोमा हिँड्ने र यो बाटोमा यो बाटोमा गाडीमा चढेर हिँड्ने सपना अधुरो नै भएर गएको छ र आउने दिनहरूमा यो बाटो अझै अब राम्रो हुन्छ कि भन्ने हामीले गाउँवासीले आशा साँचेको छौँ अब दाजु बडाले भनेको जस्तो हाम्रो मेन थिम चाहिँ रोडै हो हाम्रो होइन अब धेरै दुःख हुन्छ अब यहाँदेखि तपाईँको हामी गाडी चढ्नु पऱ्यो भने तपाईँको 20 मिनट त लाग्छ कमसे कम त्यो अवस्था त छोडिदिनु अब हामी जस्तो अब तगडा मान्छे त अब हिँडेर जान सक्छ तर एउटा अवस्था बिमारी अवस्था हुन्छ जब बिमारी अवस्था हुँदाखेरि चाहिँ त्यति बेला प्रब्लम हुन्छ हामीलाई चाहिँ के प्रब्लम हुन्छ बोकेर लानु पऱ्यो माथि रोडमा निकाल्नै पऱ्यो अब सुक्खा महिनामा गाडी आउँछ तर बर्खामा अब त्यो पोसिबल छैन अब कोही बेला मान्छे हुन्छ गाउँमा कोही बेला हुँदैन किन अब गाउँको मान्छे कामतिर हुन्छ कता गएको हुन्छ अन्त त्यो प्रब्लम त्यो चाहिँ मेन समस्या चाहिँ हाम्रो बाटै हो अब यो समस्यालाई हेरेर चाहिँ कुछ होस् भनेर तपाईँलाई हामीले आज डाकेको हो यहाँनिर तर अब यो कुरा चाहिँ अब माथितिर अब जहाँनिर अब सिस्टम छ एउटा उहाँहरूले चाहिँ अब एउटा विचार गरिदियोस् हो अब पुलिङ बुथ छ पुलिङ बुथ माने त पुलिङ बुथ हाम्रो सालमा एकपल्ट आउँछ होला तर अब मेन समस्या त यहाँकै मान्छेलाई छ होइन अब यहाँनिर माने त्यस्तो केटाहरू पनि छैन अब प्रायः त्यो दिनभरि आएर जब दुःखको कार्य गर्छ बिमारी हुनुहुन्छ केही कुरो छ हामीलाई त्यही प्रब्लम छ मेन बाटोकै हो अब केटाहरू प्रायः नै बाहिरनिर छ हाम्रो यति भएन आज पनि मान्छेहरू त्यस्तो एकखट्टा छैन अब हेर्नुहोस् हाम्रो गाउँघरकै मान्छेहरू यति नै हो प्रायः नै औरत मान्छेहरू ज्यादा छ त्यसको लागि चाहिँ अब हाम्रो मेन थिम चाहिँ बाटो नै रोडै हो अब यसको लागि चाहिँ अब कुछ गरिदियोस् होइन त्यो भन्ने चाहिँ हाम्रो अब त्यही छ यो बाटोको तपाईँले आवेदनहरू सम्बन्धित विभागमा बुझाइसक्नु भएको छ सम्बन्धित त यो हामीले दिएकै हो तर अब खै यसमा अब कुनै रिजल्टै अब पाउन सकेको छैन क्षेत्रीय सभासद पनि हुनुहुन्छ होइन उहाँले तपाईँले उहाँलाई पनि अवगत गर्नुभयो हामीले गरेको उहाँकोबाट आश्वासनहरू त अब आश्वासन चाहिँ आउँछ तर अब काम चाहिँ भएको छैन अब त्यो त्यही हो मेन